सभामुखको भूमिकाप्रति रुष्ट बनेर लामो समयदेखि संसदमा विरोध जनाउँदै आएको एमालेलाई फकाउन प्रधानमन्त्री देउवा शनिबार ओली निवास बालकोट पुग्नुभयो। संसद अवरोध जारी रहँदा कतिपय महत्त्वपूर्ण विधेयकहरू अलपत्र छन् भने केहीलाई भने नाराबाजीकै बीच भए पनि अघि बढाइएको छ। आफ्नो विरोध कायमै रहेको अवस्थामा संसद चलाएको भन्दै एमालेको असन्तुष्टि बढ्दा मुख्य विपक्षी दलको सरकारसँगको सम्बन्ध बिग्रँदै गएको थियो। एमाले अवरोधले विधेयकहरू मात्र नभई विवादित अमेरिकी सहयोग परियोजना एमसिसीका बारेको अन्यल पनि बढ्दै गएको छ। एमाले सभामुखसँग वार्ता गर्न अस्वीकार गर्दै आइरहेको थियो भने प्रधानमन्त्री देउवाले आह्वान गर्नुभएको सर्वदलीय बैठक पनि पटक पटक बहिष्कार गरेको थियो। सभामुखको राजीनामा वा आफूले कारवाही गरेका 14 सांसदको पद खारेजीको सूचना टाँस गर्नुपर्ने बटम लाइन राखेको एमाले अर्को चुनावसम्मै संसदमा विरोध जनाउने बताउँदै आएको थियो। सबभन्दा पहिला चाहिँ संसद चल्नु पर्यो, संसदमै नआइकन, संसदै नचलिकन हाम्रो विरोधमा चाहिँ तपाईँको त्यहीँबाट साम्य गर्न लागि खोज्या भयो बेग्लै कुराहरू होइन भने पहिला सभामुखको अवधारणा चाहिँ क्लियर हुनु पर्यो। होइन भन्दाखेरि संसदै चलेको छैन भने उहाँहरूले बारम्बार भन्दैछ भने संसद चलाउने चाहिँ सभामुखको जिम्मेवारी हो र सरकारले भन्नुपर्छ भने सभामुखलाई भन्नु पर्यो तपाईँ संसद यो चलाउनुहोस् त्यसपछि अर्को फर्दर अगाडि बढ्छौँ भन्नु पर्यो। एमाले आफ्नो अडानबाट पछि नहटेपछि प्रधानमन्त्री देउवा बाध्य भएर एमाले अध्यक्ष ओलीलाई भेट्न जानुभएको हो। भेटमा एमाले संसदमा गरिरहेको अवरोध अन्त्य गर्ने विषयमा छलफल भएको छ भने अमेरिकी सहायता परियोजना एमसिसी सम्झौता अघि बढाउनका लागि प्रधानमन्त्रीले एमालेको सहयोग समेत माग्नुभएको छ। प्रधानमन्त्रीको यो कदम सकारात्मक रहेको बताउँदै यो आग्रहलाई एमाले स्वीकार गर्नुपर्ने विश्लेषण भइरहेको छ। यो फलेको वृक्षको हाँगो ननुँगेको कहाँ छ र भने चाहिँ प्रधानमन्त्रीले राम्रो काम गर्नुभयो र प्रधानमन्त्रीको आफ्नो निवासमै आएर गरेको आग्रहलाई नेकपा एमाले स्वीकार्नुपर्छ र नेकपा एमाले आफू असहमत भएका मुद्दामा संसदमै छलफल गर्नुपर्छ र त्यो छलफलको निष्कर्षलाई लिएर नेकपा एमाले अगाडि बढ्नुपर्छ। उसका आफू असहमत भएका मुद्दाहरू संसदमै छलफल गर्नुपर्छ र प्रधानमन्त्रीले पनि राम्रो काम गर्नुभयो र यो अझ ढिलो भयो भन्ने मलाई लाग्छ। त्यसो त करिब एक घण्टाको भेटवार्तापछि प्रधानमन्त्री देउवालाई विदाई गर्न बाहिर निस्केका अध्यक्ष ओलीले कुराकानी राम्रो भएको बताउनु भएको छ। तर दुवै नेताले विस्तृत कुराकानी गर्न नचाहँदा वार्ता सोचे जस्तो सकारात्मक नभएको अड्कल पनि काटिएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट आएको तथा एमसिसीबारे छिट्टै निर्णय गर्नुपर्नेदेखि कैयौँ महत्त्वपूर्ण विधेयकहरू अड्केर रहेको अवस्थामा एमालेलाई फकाएर संसद सुचारू गर्नुपर्ने चुनौती प्रधानमन्त्री देउवा सामु रहेको छ। देउवा ओलीको बालकोट वार्ताले संसद गतिरोध अन्त्य गर्ला या नगर्ला त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट।